पुरा हुरी चलिरहेछ, त्यो मुनिबाट आगो आइरहेछ। हेर्नुहोस् ल, हेर्नुहोस् कति छिटो आगो अगाडि बढिरहेछ। मलाई लाग्छ यो अब आगो यता पार गऱ्यो भने यताको जङ्गल पनि नाश गर्नेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् आगो यस्तो डेन्जर तरिकाले चाहिँ आगो लागिरहेको छ। ल हेर्नुहोस्, अब हामी पनि यहाँबाट भाग्छौँ किनभने यो अत्यन्तै डेन्जर भइरहेछ। माथिल्लो हिमाली यात्रामा जाँदै गर्दाखेरि बाटोमा हामीले विभिन्न खालको समस्याहरू भोगेका थियौँ, झेलेका थियौँ। तपाईँलाई म बिहाइन्ड द सिन देखाइरहेको छु, यसको पुरा भिडियो आउने नै छ। कृपया च्यानल मन परे यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र सेयर पनि गरिदिनु होला, ताकि नोटिफिकेसन पनि अन गरिदिनु भयो भने तपाईँलाई नियमित यस्ता भिडियोहरू प्राप्त हुँदै जानेछन्। म तपाईँहरूलाई हरेक थरीका भिडियोहरू हालिरहेको हुन्छु र यो जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ र पारिलो ठाउँमा छौँ। हावा चलिरहेछ, वसन्त ऋतुले रुखहरू मौलाउन थालेका छन्, पाउलिन थालेका छन् र यहाँका विभिन्न सयौँ प्रजातिका जडीबुटीहरू नष्ट हुने र यहाँका चाहिँ तपाईँको चाहिँ यहाँका वन्यजन्तुहरू पनि तितरबितर हुने, भाग्ने अथवा डढेर मर्ने यस्ता सम्भावनाहरू धेरै देखिएका छन्। प्लिज म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो ठाउँ आफै बनाऊ। यी पारिपट्टि हामीले देखिरहेछौँ यो खोल्सा, अनि त्यसपछि यतातिर आउनुभयो भने तपाईँलाई त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ बसेको गोठहरू रहेछ जस्तो देखिन्छ। हामीलाई हिमाली भेकमा जाँदै गर्दाखेरि निकै माथिल्लो हाइटमा जाँदाखेरि चाहिँ आगोले बाटोमा निकै गाह्रो भएको थियो। यसरी आगो लाउने काम चाहिँ नगर्नु होला, किनभने कतिपय गाउँतिर चाहिँ कस्तो चलन हुँदो रहेछ भने आगो लायो भने चाहिँ पुरानो घाँस डढेर नष्ट हुन्छ र नयाँ घाँस चाहिँ एकदमै राम्रोसँगले पाउलेर आउँछ भनेर चाहिँ एउटा सामान्य उहाँहरूको चाहिँ त्यस्तो सोचाइ हुँदो रहेछ। र त्यो सामान्य सोचाइले गर्दाखेरि कति सयौँ चराचुरुङ्गीहरू नष्ट हुने, सयौँ जङ्गली जनावरहरू नष्ट हुने यस्ता चाहिँ ठाउँहरूमा त्यो कुराहरू मैले पाएँ यात्रामा। प्लिज यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तो आगो लाउने काम कसैले पनि नगर्नु होला। यदि कसैले देख्नुभयो र आफ्नो कन्ट्रोलमा छ भने त्यसलाई निभाउन पनि यहाँहरूलाई म अनुरोध गर्छु, किनभने हाम्रो जङ्गलहरू दिन प्रतिदिन यसरी विनाश भइरहेका छन् र हामीलाई नै गाह्रो हुन्छ र विभिन्न खालका चाहिँ हाम्रा जङ्गलमा पाइने चराचुरुङ्गीहरू पनि नष्ट हुँदै जान्छन्, जङ्गली जनावरहरू नष्ट हुँदै जान्छन्, उनीहरू लोप हुँदै जान्छन्। कृपया आगो लाउने काम नगर्नु होला। हामीलाई आगोले अवरोध गर्न सक्छ, हामी अगाडि जाँदैछौँ। त्यहाँ आगो तन्किरहेछ है, हाम्रै यात्रामा पर्छ त्यो बाटोमा। ल हेर्नुहोस् आगो कसरी तन्किरहेको छ, आवाज सुन्नुहोस् त, यसरी नष्ट भइरहेका छन् जडीबुटीहरू। यो मुस्लो हाम्रो बाटोतर्फ नै आइरहेको छ, यता माथितिर हामी जाँदैछौँ। हेर्नुहोस् हाम्रो बाटोमै यसरी धन धनी आगो लागिरहेछ। हेर्नुहोस् आगोको लपका। सब्सक्राइब अनि सेयर पनि गरेर होला। थ्याङ्क यू।